बुद्ध राज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी मुलुकको राजनीतिक घटनाक्रम अब मुलुक कतातर्फ जादै छ जनताको अपेक्षा अनुरूपको काम भइरहेको छ कि छैन नेतृत्व वर्गले खेल्नुपर्ने भूमिका के हो के भइरहेको छ यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दै छौं आज हामीसँग पूर्व सांसद नेपाल पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष सामाजिक व्यक्तित्व विनोद पहाडी हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु विनोद जी आउ स्वागत छ हस् धन्यवाद मुलुक अहिले चर्चाको विषय छ मोदीको नेपाल भ्रमण जे तपाईं देखिराख्नु भएको छ के महसुस गर्नु भएको छ अब के हुन्छ मुलुक लामो समयदेखि हामी द्वन्द्वबाट गुज्र्यौं 46 सालको राजनीतिक परिवर्तनपछि अहिलेसम्म आइपुग्दाखेरि मुलुकले समग्रमा राजनीतिक स्थायित्व महसुस गर्न सकेको अवस्था छैन र यो अवस्थामा गएको स्थानीय निर्वाचन प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पछि जुन प्रकारको एकमना सरकार बनेको छ यो सरकारसँग आम जनताका धेरै अपेक्षाहरू छन् र यति बेला ती अपेक्षाहरू पूरा गर्ने सरकारको एकातर्फ एउटा दायित्व छ भने अर्कातर्फ अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्ने दायित्व अर्कोतर्फ छ यही सन्दर्भमा भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीजीको भारत भ्रमण र त्यसपछि अहिले चलिरहेको भारतीय प्रधानमन्त्री मोदीजीको नेपाल भ्रमण अहिले आम जनताको चासोको विषय छ मलाई लाग्छ नेपाली जनता अत्यन्त स्वाभिमानी छन् कसैको दासत्व स्वीकार्दैनन् हिजो इतिहासमा पनि लडेका छन् र उपनिवेश हुनबाट देशलाई जोगाएका छन् र आज कसै र कुनै प्रकारले घोषित वा अघोषित उपनिवेश नेपाली जनता स्वीकार्न तयार छैन र यो स्थितिमा जुन प्रकारको स्वागत देखिएको छ त्यो स्वागतलाई सोसल मिडिया सामाजिक सञ्जालहरू हेर्दा आम जनताको अभिव्यक्तिहरू हेर्दा सरकारले अलि बढी भक्तिभाव देखाए कि भन्ने आम जनतालाई परिरहेछ आम जनताको चाहना छ भारतसँग मित्रवत सम्बन्ध होस् चाइनासँग मित्रवत सम्बन्ध होस् पाकिस्तानसँग मित्रवत सम्बन्ध होस् बङ्गलादेशसँग मित्रवत सम्बन्ध होस् आम जनताले चाहन्छन् तर सबै देशका महामहिम प्रधानमन्त्रीहरू नेपाल आउँदा त्यो प्रकारको भक्तिभाव हामी देखाउन सक्छौँ कि सक्दैनौँ त्यही प्रकारको भक्तिभाव हामी देखाउन सकेनौँ त्यही प्रकारको सभ्यता र संस्कार देखाउन सकेनौँ भने स्वाभाविक रूपमा हामीलाई सिङ्गो देशलाई भारतप्रस्त भन्ने आरोप आउँछ हामीले जस्तै हिजो नेपाली जनतालाई नाकाबन्दी लगाएर 1500 ग्यास सिलिन्डर अथवा 1300 ग्यास सिलिन्डरलाई 5000 किन्न बाध्य पारिनु भूकम्पबाट थलथलिएको मुलुकमा आज यो मुलुकमा यति ठुलो स्वागत नागरिक अभिवन्दन दिँदाखेरि जनताले के बुझ्छन् के हुन खोजेको रहेछ वास्तवमा नेपाली जनता मैले अघि पनि भने स्वाभिमानको लडाइँ निरन्तर लडिरहेका छन् भोको पेट पनि नेपाली जनताले आफ्नो स्वाभिमान जोगाउन चाहँदैन यो बिचमा यो दुई वर्षको बिचमा नाकाबन्दीको नमिठो पीडा नमिठो भोगाई आम जनताको मन मस्तिष्कमा छ यो दशकौँ मेटिनेवाला छैन र भारतीय प्रधानमन्त्री अहिलेको नेपाल भ्रमणमा त्यसलाई कहीँ न कहीँबाट आलोचित हुनुहुन्छ उहाँले नेपाली जनतासँग क्षमायाचना गर्नुहुन्छ भन्ने धेरैको अपेक्षा थियो तर त्यो देखिएन नेपालको सरकारले उहाँलाई जुन प्रकारले स्वागत गर्यो जुन भव्यता पूर्वक उहाँलाई जनकपुर काठमाडौँ र मुक्तिनाथमा उहाँलाई सेवा सत्कार गरिँदैछ नेपाली अतिथि देव भव भन्ने जुन नेपालीहरूको एउटा भावना छ त्यसलाई नेपाल सरकारले देखाएको छ तर मलाई लाग्छ भारतले त्यो ढङ्गले हेर्न सकेको छैन भन्ने मलाई लाग्छ किनकि हिजो जनकपुरमा भारतीय प्रधानमन्त्रीले व्यक्त गर्नुभएका अभिव्यक्तिहरू कहीँ पनि उहाँले विगतमा गरेका नाकाबन्दीहरू र भारतले अहिले पनि
नेपालको खुल्ला सीमानामा धेरै ठाउँ भारतीय प्रहरीहरूले नेपाली जनताहरूलाई भारतमा शरम गरेर आफ्नो पसिना बगाएर नेपाल फर्किरहेका नेपालीहरूलाई दिनहुँ लुटिरहेका छन् दिनहुँ ठगिरहेका छन् नेपालीहरू दिनहुँ ठगिएका छन् भारतका गल्लीमा नेपालीहरू दिनहुँ अपमानित भइरहेका छन् तर यी सबै प्रसङ्गहरूलाई कहीँनिर पनि त्यत्रो महिनौँ दिनको नाकाबन्दी पीडा बिरामीहरूले अक्सिजन प्राप्त गर्न नसक्ने अक्सिजन नपाएर नेपालीहरू छटपटाएर मर्ने सम्मको अवस्था हिजो भारतले अघोषित नाकाबन्दी लगाउँदाखेरि भएको हो त्यो कहीँ न कहीँ भारतले भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको बेला कूटनीतिक ढङ्गले व्यक्त गर्छ भन्ने धेरैको अपेक्षा थियो मेरो पनि अपेक्षा थियो तर त्यो हुन सकेन त्यो त्यसो नहुनुको अर्थ भारतले अहिले पनि नेपालप्रतिको दृष्टिकोण त्यति खुल्ला छ जस्तो चाहिँ मलाई लाग्दैन जस्तै हिजो सत्ता बाहिर हुँदाखेरि भारतको चर्को विरोध गर्ने सत्तामा आइसकेपछि भारतसँग लम्पसार पर्ने यो प्रवृत्ति नेपालका नेतृत्ववर्गमा हाबी हुनुको मूल कारण तपाईँ के देख्नुहुन्छ नेपालको राजनीतिक इतिहासलाई हेऱ्यो भने 2007 सालदेखि अहिलेसम्मको राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि युवा त्योपारले भारतसँग सबै घटनाक्रमहरू जोडिएको देखिन्छ नेपालको सत्ता परिवर्तनदेखि लिएर नेपालको कुनै विकास निर्माणका कुरामा समेत भारतले अति बढी अभिरुचि राख्ने र त्यो अभिरुचिभन्दा फरक ढङ्गले काम गर्ने आँट र हिम्मत नेपाली शासकहरूले चाहिँ नगर्ने यो खालको विगत देखिएको छ र त्यसैले अबको आगामी दिनमा नेपालले अलिक पृथक भूमिका खेल्नुपर्छ भारतसँग भारत पनि एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो नेपाल पनि एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो हामी त अझै कसैको पनि विगतमा उपनिवेश बनेका छैनौँ कसैको गुलाम बनेका छैनौँ नेपालको इतिहास अक्षुण्ण छ स्वतन्त्र छ र सार्वभौम छ र यस्तो स्वाभिमानपूर्ण ढङ्गले अगाडि बढिरहेको देशको शासकहरू पनि स्वाभिमानपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ हिजो केपिजी प्रधानमन्त्री भएको बेला प्रधानमन्त्री मोदीजीले नाकाबन्दी लगाउनु भयो धेरै अभाव झेलेर केपिजीलाई त्यो सरकारलाई नेपाली जनताले साथ दिए भोकै बसे दाउरा बाले आधा पेट खाए पैदल हिँडे तर सरकारको विरुद्ध सडकमा उत्रिएन यो त तत्कालीन सरकारलाई नझुक हाम्रो राष्ट्रियता गौरव गर्ने लायक छ कसैका सामु नझुक हामी बरु भोकै मर्न तयार छौँ तर कसैको अगाडि घुँडा नटेक भनेर नेपाली जनताले साथ दिएका हुन् नि त त्यो कुरा प्रधानमन्त्री केपी ओलीजीले बिर्सिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ र अहिले जुन प्रकारले स्वागत गरिरहनु भएको छ आम नेपालीका तर्फबाट त्यो स्वागत भारतलाई लज्जित बनाउन पनि हो कि भन्ने मलाई लागिरहेको छ अहिले प्रधानमन्त्रीले जुन ढङ्गले वर्तमान सरकारले जुन ढङ्गले भारतलाई स्वागत गर्दैछ हिजो नेपालीप्रति कुदृष्टि राख्ने नेपालीप्रति हेपा प्रवृत्ति देखाउने भारतीय शासकहरूलाई स्वागत सत्कार गरेर लज्जित बनाउन खोजिएको हो कि भन्ने ढङ्गले पनि हेर्न सकिन्छ अब यो कुरा यहाँले गरिरहँदाखेरि यो त हो या होइन त्यो आन्तरिक कुरा हो तर हिजो 9 महिने शासनकालमा जुन हाइट थियो नि केपी ओलीको राष्ट्रवादी नेता होस् त केपी ओली जस्तो होस् उनी जब सरकारबाट बहिर्गमन हुँदा बाहिरिँदाखेरि पनि झन्डा लिएर जनताहरू केही जनताहरू कार्यकर्ता हुन् या अरू अन्य हुन् सडकमा आएका दृश्य हामीले देखेकै अहिले यो पछिल्लो घटनाक्रमले अब केपी ओलीले कहाँ पुऱ्याउँदैछ तपाईँ के बुझ्नुहुन्छ मलाई लाग्छ अझै यो सबै समग्र मूल्याङ्कन गर्ने बेला भइसकेको छैन वर्तमान सरकारले भर्खर आफ्नो 100 दिने अभियान मनाउने बेलामा पुग्दैछ त्यस कारणले पनि हामी अझै प्रतीक्षा गर्नुपर्छ यो सरकार साँचो अर्थमा राष्ट्रवादी हो कि होइन प्रधानमन्त्री केपी ओलीजीले हिजका दिनमा 9 महिने शासनकालमा त्यसपछि बाहिर निक्लिसकेपछि जनताका बिचमा व्यक्त गरेका विचार अभिव्यक्तिहरू साँचो अर्थमा राष्ट्रवादको नेतृत्व गर्ने गरेको अथवा त्यसलाई एउटा चुनावी नारा बनाइएको भन्ने कुरा परीक्षण गर्ने अझै समय छ अब यसपछि उहाँले छिमेकी देशहरूसँग गर्ने भ्रमण सहमति सम्झौताहरू र व्यवहारले उहाँ साँचो अर्थमा राष्ट्रवादी हो कि होइन भनेर पुष्टि हुन्छ भन्ने मलाई लाग्छ अहिले नेपालीहरूको एउटा के छ भने हामी पोसाकसँग हामीले हाम्रो राष्ट्रियता दाँजिरहेका छौँ भाषासँग हामीले हाम्रो राष्ट्रियता दाँजिरहेका छौँ मलाई लाग्छ पोसाक र भाषा मात्रै हाम्रो राष्ट्रियताको माप्ने मापदण्ड होइन
हामीले हाम्रो राष्ट्रियता जोगाउनका लागि हामीले समग्र नेपालीहरूलाई सचेत गराउन स्वाभिमानको मूल्य मान्यता सिकाउन जरुरी छ। अहिले हामी के गरिरहेका छौँ भने स्वदेशमा उत्पादनका लागि हामी जोड दिएका छैनौँ, स्वदेशमै रोजगार सिर्जना गर्ने कुरालाई हामी जोड दिएका छैनौँ, राष्ट्रवादी शिक्षाका बारेमा हामीले जोड दिएका छैनौँ। मैले कतिसम्म देखेको छु भने क्याबिनेटमा बस्ने मन्त्रीका छोराछोरी अमेरिका जाँदाखेरि उनीहरूले गर्व गर्ने, स्वदेशका विश्वविद्यालयहरूमा स्वदेशका विद्यालयहरूमा पढ्नका लागि गर्व गर्ने भनेको मेरो छोराले अमेरिकाको फलाना युनिभर्सिटीमा अथवा भारतको फलाना युनिभर्सिटीमा चाइनाको फलाना युनिभर्सिटीमा नाम निकाले भनेर गर्व गर्ने अवस्था छ। त्यो अवस्थालाई तोडेर स्वदेशमै कम्तीमा हाम्रा छोराछोरीले स्वदेशका फलाना विद्यालयमा नाम निकाले भनेर गर्व गर्ने, फलाना विश्वविद्यालयमा नाम निकाले भनेर गर्व गर्ने, फलानाको छोराले नेपालको फलाना अर्गनाइजेसनमा जब गर्दैछ भनेर गर्व गर्ने वातावरण निर्माण गर्ने कुरामा वर्तमान सरकार कति गम्भीर हुन्छ त्यहाँनिर यसले विशिष्ट अर्थ राख्छ भन्ने मलाई लाग्छ। हाम्रा नदी नालाहरू संरक्षण गर्ने कुरामा, हाम्रो प्राकृतिक सम्पदा संरक्षण गर्ने कुरामा हाम्रो सरकार कति गम्भीर छ भन्ने कुरा अब व्यवहारमा देखाउनु पर्ने जरुरी छ। हिजोका दिनमा 2007 सालदेखि आजका मितिसम्म आइपुग्दाखेरि पटक पटक राष्ट्रघाती सम्झौताहरू भएका छन्। त्यसका विरुद्ध वर्तमान प्रधानमन्त्री केपी ओली सडकमा उत्रिनु भएको छ, महाकाली सन्धि टनकपुर सन्धिका विरुद्ध आम जनतालाई सडकमा उतारेर वर्तमान प्रधानमन्त्री केपी ओलीले मेची महाकाली अभियान गर्नुभएको छ। तर पछि उहाँकै नेतृत्वमा महाकाली सन्धि भएको छ 1953 सालमा। 1953 सालमा महाकाली सन्धि हुँदाखेरि वर्तमान प्रधानमन्त्री केपी ओलीले नै भन्नुभएको छ कि देशलाई प्रतिदिन यति अरब नाफा हुन्छ भारतसँग महाकाली सन्धि हुँदा भनेर। तर आज नेपाली जनताले अब उहाँसँग हिसाब किताब माग्ने बेला भयो, 1953 सालदेखि अहिलेसम्म प्रतिदिन कति अरब नाफा भयो त नेपाललाई, कति नेपाली समृद्ध भयो त महाकाली सन्धि 1953 सालमा संसदबाट एमालेको समेत समर्थनमा तत्कालीन सरकारले अनुमोदन गरेपछि आजका मितिसम्म आइपुग्दा कति अरब नेपालीले नेपालले आर्जन गर्यो र नेपालीहरू आज मलेसियाका जङ्गलमा अरबका खाडीमा छटपटाइरहेका छन्। यदि नेपाल सम्पन्न हुन्थ्यो, ती सन्धिहरूले सम्पन्न हुन्थ्यो भने नेपालीहरू त्यहाँ छटपटाउनु पर्ने स्थिति थिएन। त्यो हुँदाहुँदै पनि किन महाकाली भारतलाई सुम्पियो त भनेर आम जनताले प्रश्न गरिरहेका छन्। त्यसैले अहिले केपी ओलीजी प्रधानमन्त्रीको रूपमा सत्तामा हुनुहुन्छ, विगतमा गल्ती भएको भने त सच्याउने अवसर छ नि त उहाँलाई। अब ती सन्धि सम्झौताहरूको पुनरावलोकन हुन्छ कि हुँदैन, आम बुद्धिजीवीले आम सर्वसाधारणले प्रधानमन्त्रीको गतिविधिलाई नजिकबाट निहालिरहेका छन्। तर अहिले नै मूल्याङ्कन गर्ने बेला भइसक्यो। यहाँनिरै म थप्न चाहे, हिजो काङ्ग्रेसको सरकार हुँदाखेरि अरुण तेस्रोको प्रसङ्ग चल्दाखेरि एमाले पटक पटक संसद अवरोध गरेका घटनाहरू हामीसँग छन्। तर आज शिलान्यास हुने काम भयो अरुण तेस्रोको, यहाँनिर स्वार्थ के छ भन्ने बुझ्ने अब नेपाली जनताले। अब यो विगतमा भएका कमजोरीहरूलाई सच्याउनु पनि एउटा उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ। विगतमा 2051 सालमा जब अरुण तेस्रो आयोजनाको बारेमा नेपालमा प्रसङ्ग सुरु भयो, केही अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले लगानी गर्ने भए, यो राष्ट्रघाती परियोजना हो भन्ने हिसाबले आम नेपालीलाई सडकमा उतारियो र त्यो कालखण्डमा अरुण तेस्रो बन्न सकेन। त्यो कालखण्डमा अरुण तेस्रो बनेको भए आज पूर्वी नेपाल मात्रै उज्यालो हुने थिएन, आज सिङ्गो नेपाल उज्यालो हुन्थ्यो। हामीले घोषित वा अघोषित, विगतमा त हामी 18 घन्टासम्म लोड सेडिङ भोग्न नेपाली जनता बाध्य भयौँ र अहिले पनि अघोषित रूपमा लोड सेडिङ मुक्त भनिएको छ, तर अघोषित रूपमा हामीले लोड सेडिङको भार बोकिरहेका छौँ र आज मुलुक चाहिँ लोड सेडिङ मुक्त हुन्थ्यो होला। त्यो बेला गल्ती भयो, त्यो बेला अरुण तेस्रो आयोजना सुरुवात गर्न नदिनु नै गल्ती थियो भन्ने कुराको आत्मालोचना हो भन्ने चाहिँ मलाई लाग्छ। अहिले अहिले प्रधानमन्त्री केपी ओलीजीले भारतीय प्रधानमन्त्रीसँग संयुक्त गर्नुभएको छ, त्यो बेला भारतमा त्यो जोडिएको थिएन। अरुण तेस्रो शक्तिको समन्वयमा अरुण तेस्रो बन्दै थियो, कति त्यही कारणले अरुण तेस्रोलाई अन्त्य गर्ने, अरुण तेस्रोलाई अकालमा सिद्धाउने योजना गरिएको हो कि भन्ने ढङ्गले पनि अब विश्लेषण गर्नुपर्ने अवस्था हो कि जस्तो मलाई लाग्छ। जो जति पर्सेन्टको कुरा छ नि, यहाँ त हेर्नुभयो पर्सेन्टको कुरा कि नेपाललाई लाभदायी छ युवा जीव युवा, त्यो प्रकारले जसरी पनि त्यो परियोजना नेपाली भूमिमा बन्दैछ र त्यो परियोजना नेपालमा बन्नु, नेपाली भूमिमा बन्नु, त्यो नेपालको लागि एउटा ऐतिहासिक उपलब्धि हो।
त्यसको प्रतिशतका कुराहरू छन्। प्रतिशतमा नेपाल ले अडान राख्न सकेन भन्ने चाहिँ मलाई लागिरहेछ। कमसेकम 50-50 आधा आधा हिस्सेदारी नेपालले त्यसमा कायम गर्नुपर्थ्यो। त्यहाँनिर अब के कारणले त्यहाँ के प्राविधिक कारणहरूले नेपाल तल बस्यो त्यो हामी सबैका लागि दुःखद कुरा हो। तर यदि नेपाल सरकारले विगतमा जसरी राष्ट्रियताको कुरालाई जोडदार ढङ्गले उठाइएको थियो, चुनावी मुद्दा बनाइएको थियो भने यो विषय पनि बरु 2 वर्ष ढिला हुन सक्थ्यो। आधा आधाको हिस्सेदारीमा बन्नु पर्थ्यो भन्ने मलाई लाग्छ र धेरै मान्छेको यही प्रकारको टिप्पणी मैले बुझेको छु। जस्तै विनोदजी, अब अलिकति म यो पत्रकारिता मिडियाको सन्दर्भ यहाँसँग छलफल गर्न चाहे। तपाईँ पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हो, कार्यकालमा थुप्रै त्यस्ता रचनात्मक कामहरू पनि गर्नुभएको छ। मिडिया कर्मीहरू राजनीतिक पार्टीको छत्र छायाबाट मुक्त हुन सकेनन्, चाहे ती पार्टीले गलत प्रवृत्ति नै किन नदेखाउन् तर तिनकै पृष्ठपोषण हुने गरी समाचारलाई प्राथमिकता दिन्छन् भन्ने खालको कुरा उठ्छ। किन आफ्नो धर्म, आफ्नो वास्तविकता, आफ्नो धरातलमा मिडिया कर्मी रहन नसक्नु कारण के हो यसमा? तपाईँलाई धन्यवाद, यो ज्यादै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म मिडियामा झन्डै 3 दशक मैले मिडियासँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएर काम गरिरहेको छु। 4 वर्ष संविधान सभाको सदस्यका रूपमा रहँदा म दैनिक मिडियाको काममा खट्न सकिनँ, तर पनि मिडियाबाट मुक्त थिएन। मैले आफूलाई त्यो अवधि म काजको रूपमा संसदमा छु भनेर धेरै औपचारिक अनौपचारिक कार्यक्रमहरूमा मैले आफ्नो विचारहरू पनि राखेको थिएँ। नेपाली आम सञ्चार माध्यमहरूको शैली हेर्दाखेरि पञ्चायतका विरुद्ध एउटा सशक्त लडाइँ नेपाली मिडिया लडेको छ। संसारको इतिहासलाई हेऱ्यो भने पनि विचार बिनाको पत्रकारिता त्यो पत्रकारिता हुँदैन, त्यसले गन्तव्य पुर्याउन सक्दैन भन्ने आम उक्ति छ। त्यसैले अब हाम्रो नेपाली समाजमा 46 एउटा खालको राजनीतिक परिवर्तनको लडाइँ थियो र त्यहाँनिर लोकतन्त्रवादी शक्तिहरूले निरङ्कुशतावादी शक्तिहरूको विरुद्ध बोल्नुपर्ने अवस्था थियो। आवाजविहीनको आवाज भनेर मिडियालाई भनिन्छ। हिजो लोकतन्त्रवादीहरूको आवाजलाई पञ्चायतका पक्षधरहरूले दमन गरिरहेका थिए, त्यो बेला राजनीतिक पार्टीहरूलाई साथ दिनुपर्ने लोकतन्त्रवादी मिडियाकर्मीहरूको दायित्व थियो र त्यसपछि नेपालमा राजनीतिक स्थायित्वको लडाइँ सुरु भयो। 46 राजनीतिक परिवर्तनपछि 48 आम निर्वाचन भयो र आम निर्वाचनमा स्वाभाविक रूपले लामो कालखण्डपछि आम निर्वाचन हुँदै थियो, विचारका हिसाबले विभक्त हुनु स्वाभाविक थियो। तर त्यसलाई हामीले व्यावहारिक बनाउन सकेनौँ त त्यहाँनिर राजनीतिक किताबन्दीको आधारमा पत्रकारिता क्षेत्रलाई विवादित बनायौँ, त्यस कारणले पत्रकारिता क्षेत्रले थोरै साथ गुमायो। तर यही बिचमा मिडियाले धेरै कष्टकर यात्रा गरेको छ। स्वतन्त्रताको लडाइँ लडेर आएको नेपाली काङ्ग्रेस सत्तामा रहेको बेला संविधानले दिएको अधिकार उपयोग गर्न नपाउने दिन चाहिँ नेपाली मिडियाको बिचमा आयो। लोकतन्त्रका पक्षमा लडेका सञ्चारकर्मीहरूले जेल यात्रा गर्नुपर्ने दिनहरू आयो, सङ्कटकालको नाममा मिडियामाथि चर्को दमन पनि गरियो र त्यसपछि फेरि हामी 63-64 राजनीतिक परिवर्तनको लडाइँमा नेपाली मिडिया निरङ्कुश राजतन्त्रका विरुद्ध ऐतिहासिक रोल गरेको छ। यो कसैले कुनै पनि अर्थमा लुकाउन नसक्ने इतिहास छ कि मिडियाले राजनीतिक कर्मीहरूलाई सडकमा उतारेका छन्, मिडियाले विभिन्न सङ्घ संस्थालाई सडकमा उतारेका छन्, मिडियाले व्यावसायिक क्षेत्रलाई सडकमा उतारेका छन् र मिडियाले नै फ्रन्ट साइडमा बसेर अग्रपङ्क्तिमा बसेर लोकतन्त्रको लडाइँ लडेका छन्। त्यस कारणले आम जनताले राजनीतिसँग मिडियालाई गाँसेर हेर्ने स्वाभाविक थियो, यो उच्च चेतना हो भन्ने मलाई लाग्छ। र त्यसपछि 64 को राजनैतिक परिवर्तनपछि नेपालमा हामी नयाँ ढङ्गले अगाडि बढ्यौँ र फेरि हामी राजनैतिक प्रतिस्पर्धाको लडाइँमा आएका छौँ। स्वाभाविक रूपमा हामी एउटा विचारको प्रतिनिधित्व गर्छौँ। हामी स्वतन्त्रताको अभिव्यक्ति स्वतन्त्रताको लडाइँमा आएका कारणले हाम्रा आफ्ना निजी सोच छन्, निजी विचार छन्, निजी आस्था छन्, त्यो आस्थाका कारणले हामी विभाजित हुनु स्वाभाविक हो। तर यसलाई मर्यादित बनायौँ भने आम जनताले हामीलाई हेर्ने दृष्टिकोण राम्रो हुन्छ भन्ने मलाई लाग्छ। पत्रकारिता विचारसहितकै हुनुपर्छ। अहिले व्यावसायिकताका नाममा व्यापारीकरण भएको छ, असमाचारलाई समाचार बनाइएको छ र
नडाटी भन्दा मिडियालाई एउटा आड लिएर काम गर्ने प्रवृत्तिको विकास भएको छ। हामी आम संचारकर्मीहरूले अब यो प्रवृत्तिका विरुद्ध बोल्नु पर्छ। मिडियालाई छाता बनाउने ओत्तिने र आफ्ना अन्यत्रका अपराधहरूलाई ढाकछोप गर्ने ढङ्गले मिडियामा आएको हो भने हामी त्यसको पर्दाफास गर्नुपर्छ। मैले खास यो प्रश्न राजनीतिक स्वतन्त्रतालाई एउटा कारण छ भन्ने मलाई अहिले जुन भ्रमण चलिरहेको छ यसैको फेरि फेरिमा हामी यहाँसँग जिज्ञासा राखिरहेछौँ कि अहिले धर्म निभाएका छन् मिडियाकर्मीहरू। मलाई लाग्छ अहिले हिजो र आजका मिडियाहरू हेर्दाखेरि मिडियाहरूले आफ्नो भूमिका सकारात्मक ढङ्गले खेलेका छन् भन्ने मलाई लाग्छ। हिजोका दिनसम्म अलि फरक खालको थियो तर राष्ट्रियताको कुरामा आइपुग्दाखेरि अहिले नेपाली मिडियाहरूले आफ्नो अभिमत जाहेर गर्न सफल भएको छन् भन्ने मैले देखेको छु हिजो र आजको मात्रै कुरा गर्दा। तर भोलिपछि फेरि हामी कुन ढङ्गले जान्छौँ? हामी हिजो नेपाली मिडियामा घोषित वा अघोषित अन्तर्राष्ट्रिय लगानी आउनु हुँदैन भन्ने पक्षका मान्छे हो। मिडियामा अन्तर्राष्ट्रिय क्षेत्रको लगानी आयो, बाहिरी लगानी आयो भने हाम्रो समग्र राज्य संरचनामा हस्तक्षेप हुन्छ, हाम्रो सांस्कृतिक क्षेत्रमा हस्तक्षेप हुन्छ। त्यसैले मिडियामा बाहिरी लगानीलाई हामीले स्वागत गर्नु हुँदैन, निरुत्साहित गर्नुपर्छ, रोक्नै पर्छ भन्ने मान्यता हो हिजोका दिनमा। तर कहीँ न कहीँ हामी असफल भएको छौँ। कुनै न कुनै चोरबाटो नेपाली मिडियामा बाहिरी लगानी छ र बाहिरी लगानी भएको कारणले त्यहाँ कहीँ न कहीँ मिडियालाई प्रभावित गर्ने प्रयत्नहरू गरिँदैछ। त्यसका विरुद्ध हामी नेपाली उद्योगी व्यापारीहरूलाई मिडियामा स्वागत गर्ने र नेपाली मिडियालाई संस्थागत गर्ने र नेपाली राष्ट्रियतालाई मजबुत बनाउने कुरामा हामी अगाडि बढ्नुपर्छ। एकदमै अन्त्यमा यो टेलिभिजन मार्फत समाजको एकजना जिम्मेवार नागरिक हो यहाँ, जसको अभिव्यक्तिले केही न केही समाजमा प्रभाव परिरहेको हुन्छ, अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? मलाई लाग्छ हामी लामो समयसम्म राजनीतिक अन्यलतामा बितायौँ। अब हाम्रो पुस्ता जनयुद्ध जनआन्दोलन कै बिचमा हामीले एउटा अवधि यो तिन दशक 46 पछि आज हामी 75 सालमा छौँ। यो तिन दशक पञ्चायतका विरुद्ध निरङ्कुश राजतन्त्रका विरुद्ध लड्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लडाइँमा हामीले बितायौँ। अब मुलुकलाई स्थायित्व दिनुपर्ने अवस्था आएको छ। मुलुक एउटा संरचनामा प्रवेश गरेको छ। सत्तामा कुन शक्ति छ त्यो आफ्नो पाटो हो, तर हामीले लडाइँ लडेर बनाएको संरचना संस्थागत भएको छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार बनेको छ। अब प्रतिस्पर्धात्मक राजनीतिमा हामी सबै जोडिएका छौँ। यसलाई संस्थागत गरेर राष्ट्रियतालाई मजबुत बनाउनुपर्छ। म त्यसमा आम नेपाली जनता परिवर्तनको पक्षमा हिजो हामी जसरी लड्यौँ अब समाज रूपान्तरणको पक्षमा पनि हामी त्यसरी लड्नुपर्छ भन्ने मलाई लाग्छ। म यो टेलिभिजन मार्फत यही आशा र अपेक्षा व्यक्त गर्छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँ, विशेष धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पूर्व सांसद नेपाल पत्रकार महासङ्घ रूपन्देहीका पूर्व अध्यक्ष समाजसेवी विनोद पहाडीसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।